नमस्कार सबैमा, म तपाईँहरूकै साथी चन्द्रलगुन आज फेरि एउटा सानो अनि अति नै मार्मिक रचना लिएर प्रस्तुत भएको छु र जसलाई हाम्रो आदरणीय साथी महेश शाहले लेख्नु भएको छ, जो अहिले विराटनगरमा हुनुहुन्छ र उहाँले यो अति नै मार्मिक रचना नेपालभरि रहनुभएका सम्पूर्ण आमा अनि विदेश हुनुभएका उहाँका प्रिय प्रिय सन्तानहरूप्रति समर्पित गर्नुभएको छ र उहाँको रचना यस प्रकार छ। चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालयका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला पनि पछ्याइर परदेशी फर्किया। सूर्य अस्ताउनै लागेको थियो, चन्द्रमा फिजाउनै लागेको थियो। उज्यालोसँग अन्ध्यारो प्रयास्त हुँदै आकाश भियोग खप्न नसकी पग्लिँदै थियो। नेपाली माटोसँग बेसरी अङ्कमालोमा पर्दै मनमा भरपूर जोस जागर र उमङ्ग छर्दै फर्केसी उदाउने बेलामा अर्घ दिन्छु भन्दै हातका रेखाहरू पटक पटक चुम्दै र गन्दै पाइलाहरू जहाजका सिटमा टक्करिए। छेडभरमै जहाज जोडले गर्जियो र आफ्नो माटोसँग विच्छेदमा परियो। आँखाबाट पर आँसु झर्यो, कुनै डर र त्रासो होइन, मात्र बिछोडको पीडाले मनमा परेको सानो चिडाले। हावामा पुग्ने बित्तिकै भुल्दै गए पाठी पौवा नदीहरू र लेख बेसी। सम्झेर पनि के गर्थे, आफू त भएको थिएँ परदेशी। सोचे मुस्कुराउँला जरुर कुनै दिन गरिबी मेटेसी, र मौला कसम आफ्नै माटोमा चालिस कटेसी, र मौला कसम आफ्नै माटोमा चालिस कटेसी। परदेशमा नहुने नि हुने रहेछ, पसिनाको बिउ छरे नि नम्रने रहेछ, महिनौसम्म खटे पनि ज्याला नपाउने रहेछ, मानवता त साहित्यको पानामा समाउने रहेछ, मानवता त साहित्यको पानामा समाउने रहेछ। त्यहाँ पाउजूको झन्कार किन्न पाइन्छ, मायाको संसार किन्न पाइन्न, सुनौला घडी लाउन पाइन्छ, मर्जीले समय बदलिन पाइन्न, मखमली बिस्तरा ओछ्याउन पाइन्छ, शान्त मिठो निन्द्रा ल्याउन पाइन्न, साथी छैन त्यहाँ अलौकिक बोट कुनै, फलोस जसमा पाउन्ड र डलर जस्तो नोट जुनै, फलोस जसमा पाउन्ड र डलर जस्तो नोट जुनै। जब पसिना नै रहेछ अन्तिम आधार, के यहाँ बगाएर हुन्न सपना साकार, किन पर्छौ खाली पैसाकै मह जालमा, के नेपाललाई छोडिदिने यस्तै हालमा, के नेपाललाई छोडिदिने यस्तै हालमा। म पनि सबैको जीवन बिमा गराइदिन्छु भन्थे, आफ्नै जीवनको सीमा नाग्न पुगेछु, सधैँभरि पुग्ने खुसी ल्याउँछु भन्थे, कहिल्यै नचोखिने घाउको दिन पुगेछु, सधैँभरि पुग्ने खुसी ल्याउँछु भन्थे, कहिल्यै नचोखिने घाउको दिन पुगेछु। चाउरिएका गालामा मही खाँदै खाँदै, चाउरिएका गालामा मही खाँदै खाँदै, चारधामको यात्रा गराउँछु भन्थे, स्वार्थी भएर एक्लै अविरल यात्रामा निस्केछु, घरमा कहिले टुकी बाल्नु पर्दैन भन्थे, परिवारको जीवन नै अध्ययारो गर्न पुगेछु, घरमा कहिले टुकी बाल्नु पर्दैन भन्थे, परिवारको जीवन नै अध्ययारो गर्न पुगेछु। माफ गरिदेऊ न आमा तिमीले पनि, माफ गरिदेऊ न आमा तिमीले पनि, म अस्तित्व लुटेको पीडा खप्न सकिनँ, पुरुषत्व दमन अनि झुटको पीडा खप्न सकिनँ, तर म मरेको छैन, म अझै जिउँदैछु, तर म मरेको छैन, म अझै जिउँदैछु, किनकि सानैदेखि मेरो सपना जिउँदैछ, मेरो लागि तिमीले गरेको सम्परिकल्पना जिउँदैछ। हो म मर्ने छु त्यो दिन, हो म मर्ने छु त्यो दिन, जुन दिन सामान्य उपचारको अभावमा अरू कोही मर्ने छैन, आफ्नै पहाडको प्रशोधित जडीबुटीले घाउ निको पार्नेछ, तराईका फाट अनि गौरी खेतको बाँझोपन हटाउनेछ, चारैतिर अन्न बाली र हरियाली छाउनेछ, तराईका फाट अनि गौरी खेतका बाँझोपन हटाउनेछ, चारैतिर अन्न बाली र हरियाली छाउनेछ। जुन दिन नेपाल आमाको आँसु परदेशमा बेचिने छैन, बरु निकालेको बिजुलीले जगत झिलिमिली हुनेछ।
हो म मुक्ति पाउने छु त्यो दिन, हो म मुक्ति पाउने छु त्यो दिन जुन दिन सोतामया हिमालबाट केवल र केवल खुसीको आँसु बग्नेछ। त्यो आँसुले बनेका हरेक नदीहरूले हरेक नेपालीको मन मनलाई रुझाउनेछ। आफ्नै माटोमा केही गर्ने र मर्नेको जुनुन, आफ्नै माटोमा केही गर्ने र मर्नेको जुनुन नसा नसामा छाउनेछ। अनि अरबमा खराब कमाई सपनाको महल बनाउन हिँडेका परदेशी घर फर्किनेछ। अनि अरबमा खराब कमाई सपनाको महल बनाउन हिँडेका परदेशी घर फर्किनेछ। साँच्चै नै उहाँको रचना अति नै मार्मिक थियो। धन्यवाद छ हाम्रो आदरणीय साथी महेश शाहलाई, जसले यति राम्रो रचना रच्नुभयो। र फेरि पनि यहाँहरू सबैलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, जसले हाम्रो रेडियो सङ्गमलाई यति धेरै माया अनि सहयोग दिइरहनु भएको छ। र आगामी दिनहरूमा पनि यही माया र सहयोग अपेक्षा गर्दै यहाँहरू सबैबाट म बिदा माग्न चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।